नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म वसुधा केसी। नमस्कार, म माया पाण्डे। सुरुमा हेडलाइन्स। स्थानीय चुनावको पुनः परिणाम आउन अझै धेरै दिन लाग्ने, महानगरको नतिजाप्रति आम नागरिकको चासो। एकाएक संसदको अवरोध हटाउने एमालेको निर्णयप्रति सर्वत्र चासो, स्थानीय तहको मत परिणाम कारक भएको अनुमान। सरकारलाई बजेटको चटारो, संसदमा प्री बजेट छलफल, सत्ता पक्षकै सांसदले सरकारको चर्को आलोचना गरे। इन्धनको भाव बढेको बहानामा सवारी साधनको भाडा बढाउँदै सरकार, उपभोग्य वस्तुमा लुटतन्त्र चलिरहँदा नियामक निकाय मौन। र नेपाल टी20 लिग आधिकारिक घोषणा, ए ग्रेडका खेलाडीले न्यूनतम 15 लाख पाउने, खेल असोज 8 देखि। ग्लोबल न्यूज अब विस्तारमा। स्थानीय चुनाव सम्पन्न भएको 6 दिन बित्नै लाग्दा पनि अझै पूर्ण परिणाम आउन सकेको छैन। पछिल्लो परिणाम अनुसार नेपाली कांग्रेसले 216 स्थानीय तहको प्रमुख तथा अध्यक्षमा जित हासिल गरेको छ। उसले 205 उपप्रमुख तथा उपाध्यक्षमा पनि जित हासिल गरेको छ। दोस्रो स्थानमा रहेको एमाले 139 स्थानीय तहको प्रमुखमा निर्वाचित भएको छ। एमाले 144 स्थानमा उपप्रमुखमा जितेको छ। यस्तै माओवादी केन्द्र 95 प्रमुख र 104 उपप्रमुखमा विजयी भएको छ। एकीकृत समाजवादीले 9 प्रमुख र 14 उपप्रमुख जितेको छ। जनता समाजवादी पार्टीले 9-10 स्थानमा जित हासिल गरेको छ। राप्रपाले पनि 2 तहमा प्रमुख र 1मा उपप्रमुख पदमा निर्वाचित भएको छ। स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ। चुनावी परिणाम समेत सार्वजनिक भइरहँदा काठमाडौँ महानगरपालिकाको प्रमुखमा स्वतन्त्र उम्मेद्वारले निरन्तर अग्रता बढाइरहेका छन्। टोल टोलमा संगठन र कार्यकर्ता भएका पार्टीका उम्मेद्वार भन्दा स्वतन्त्र उम्मेद्वारको मत बढी आउँदा दलप्रति किन वृत्तृष्णा सुरु भयो भन्ने बहस सुरु भएको छ। चुनाव सम्पन्न भएसँगै यति बेला सबैको ध्यान काठमाडौँ महानगरपालिकामा रहेको छ। कारण काठमाडौँ देशको राजधानी मात्रै नभएर प्रमुख दलहरूलाई झण्डै दोब्बर मतले पछि पार्दै दौडिरहेका स्वतन्त्र उम्मेद्वार बालन शाह। स्थापित भइसकेका भनेका दल नेपाली कांग्रेस र नेकपा एमाले प्रतिको वितृष्णालाई जनताले बालन शाहलाई दिएको मतले समेत प्रमाणित गरेको छ। हालसम्म काठमाडौँका वडा नम्बर 1, 2, 3 र 5 को मतगणना सकिएको छ, जसलाई राजनीतिक विश्लेषकहरूले दलहरूले जनतालाई अपमान गरेको परिणाम भएको दावी गरेका छन्। जनताका साझा काम गर्नुपर्छ। हिजो अब जस्तो दलगत रूपमा गर्ने पार्टीका नेताहरूले चाहिँ एउटा पार्टीले अर्को पार्टीलाई व्यवस्था गर्ने, अपेलना गर्ने, काम नगर्ने, डोमिनेट गर्ने जुन संस्कार छ नि, त्यो संस्कारको त यो परिणाम हो। तर बालन जस्ता चाहिँ स्वतन्त्र व्यक्ति जित्यो भने सबैको साझा काम गर्नेछन्, प्रयत्न गर्नेछन्, जनतालाई नयाँ सन्देश उनले गर्नेछन्। जसले अहिले जिताए नि त्यत्रो मत दिएका छन्, त्यतिको त मत त आएको छन्, ती चाहिँ उनका आफ्ना भनौँ सहयोगीहरू मतदाताहरूले पनि सल्लाह सुझावहरू सायद राम्रै दिन्छन्। त्यसो त चुनाव सुरु हुनुभन्दा पहिला नै स्वतन्त्र उम्मेदवारी दिएका बालनले अहिलेको परिणाम ल्याउन सक्ने आकलन भइरहेको थियो। काठमाडौँ यस्तो स्थान हो जहाँ तत्कालीन प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराई प्रधानमन्त्री रहेकै बेला प्रतिनिधि सभा सदस्यमा पराजित भएका थिए। विक्रम सम्वत 2038 सालमा नानीमैया दाहालले राष्ट्रिय पञ्चायत सदस्यको चुनाव जित्दा होस् वा तत्कालीन समयमा पञ्चायतका हस्ती जोगमेयर श्रेष्ठले पाएको मतकै विश्लेषण गर्दा समेत काठमाडौँका मतदाताले समय समयमा उथल पुथल ल्याउने गरेको प्रश्न हुन्छ। अहिले समेत बालनले पाएको मतले विगत सम्झाइदिएको छ। अहिले कांग्रेस र एमालेका उम्मेद्वारको तुलनामा शाहले पाएको मतलाई दलले सिफारिस गरेका उम्मेद्वारको व्यक्तित्व र उम्मेद्वार चयनमा गल्ती भएको रूपमा हेर्नुपर्ने दलकै नेताहरूको तर्क छ। जुन खालको मतदाताको एउटा मनोविज्ञान देखिएको छ, जुन खालको भोटको डिफरेन्सेस बढ्दै गएको छ, त्यसले गर्दाखेरि काठमाडौँका जनताले स्थापित दलहरूलाई केही सन्देश दिन खोजेको देख्छु मैले। एउटा स्थापित दलहरूले आफ्नो उम्मेदवार छान्दा
परम्परागत मान्यतालाई अगाडि बढाउने गरेका छन्। अहिलेको युवाले के चाहिरहेको छ, अहिलेको सोसाइटीले के चाहिरहेको छ, अहिलेको कन्टेम्पोरेरी सोसाइटीले फेसिङ गरेका च्यालेन्जेसहरूलाई एड्रेस गर्न कस्तो खालको व्यक्ति चाहिएको छ भन्नुभन्दा पनि दलभित्र उसको कन्टिन्युटी के हो, दलभित्र उसको प्रभाव के हो, पार्टीको पोर्टफोलियो उसको के हो भन्ने आधारमा हामीले टिकट वितरण गऱ्यौँ। गर्ने चलन त्यही छ हाम्रो। प्रमुख राजनैतिक दलहरूका उम्मेद्वार सिर्जना सिंह र केशव स्थापितले पनि आफ्नो प्रचार प्रसार गतिले गरेका हुन्, तर अपेक्षित रूपमा दलका उम्मेद्वारहरूले मत ल्याउन सकेको देखिएको छैन। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजेन्द्र काफ्लेका साथमा सुस्मिता बानिया, काठमाडौँ। वैशाख 30 गते भएको स्थानीय तहको निर्वाचनको मत परिणाम आउने क्रम जारी छ। मत परिणाम आउने क्रम रोचक परिणाम समेत सार्वजनिक भइरहेका छन्। आँकडा पनि आइरहेका छन्। केही स्थानीय तहमा मात्रै एक मतले चुनाव जित्नेहरू पनि छन् भने पराजित भएको आशंकामा घर फर्कनेहरू पनि झिनो मत अन्तरसहित विजयी समेत भएका छन्। वैशाख 30 को चुनावको मत परिणाम आउने क्रम निरन्तर जारी छ। परिणाम आइरहँदा केहीले विजय उत्सव मनाइरहेका छन् भने कतिपयले अन्तर्घातका कारण पराजित भएको भन्दै आक्रोश समेत व्यक्त गरेका छन्। तर केही उम्मेद्वार भने यति भाग्यमानी रहे कि जसले एक मतान्तरले जित हासिल गरे। केहीले त गोलाप्रथाको सहारामा बाजी मारे। एक मतान्तरले जित्ने उम्मेद्वारका रूपमा ताप्लेजुङको सिन्धुङबा गाउँपालिका उपाध्यक्षमा गठबन्धनको तर्फबाट माओवादी केन्द्रका कृष्ण कुमारी कड़रिया विजयी भइन्, जो एक मतान्तरले विजयी भइन्। उनले 2376 मत पाउँदा उनका निकटतम प्रतिस्पर्धी स्वतन्त्र उम्मेद्वार जीवन कुमार चामलिङले 2375 मत पाएका थिए। काभ्रेमा 3 स्थानीय तहमा 3 ओडामा एक मतान्तरले ओडाध्यक्ष विजयी भएका छन्। तेमाल गाउँपालिका ओडा नम्बर 1 मा एमालेका इन्द्र अधिकारी 1 मतले विजयी भएका हुन्। उनले 531 मत ल्याउँदा उनका प्रतिद्वन्दी कांग्रेसका कालदास तामाङले 530 मत पाएर पराजित भएका थिए। काभ्रेकै रानीखोला गाउँपालिका वडा नम्बर 1 मा माओवादी केन्द्रका सन्तमान थिङले 1 मतले विजय भए। उनले 548 मत पाउँदा निकटतम प्रतिस्पर्धी एमालेका आशाराम गोलेले 547 मत प्राप्त गरी पराजय भए। काभ्रेकै अर्को चौरी देउराली गाउँपालिका वडा नम्बर 1 मा कांग्रेसका सुशील लामा पनि 1 मतले विजयी भए। उनले 402 मत पाउँदा माओवादी केन्द्रका राजु आलेले 401 मत पाएर पराजित भए। त्यस्तै अर्घाखाँचीको मालारानी गाउँपालिका 6 मा हंसपुरको वडाध्यक्षमा एमालेका नारायण प्रसाद अर्याल 1 मतले विजयी भए। अर्यालले 849 मत पाएर विजयी भए भने उनका निकटतम प्रतिस्पर्धी माओवादी केन्द्रका उदय बहादुर पुन मगर 848 मत ल्याएर पराजित भए। त्यस्तै पर्साको बिन्दाबासिनी गाउँपालिका वडा नम्बर 3 को अध्यक्षमा कांग्रेसका जयप्रसाद चौरासिया 1 मतले विजयी भए। उनले 1185 मत पाउँदा उनका निकटतम प्रतिद्वन्दी एमालेका हनिफ मिया जोलाहाले 1184 मत पाएर पराजित भए। गुल्मीको कालीगण्डकी गाउँपालिका 2 मा कांग्रेसका उम्मेद्वार रेशमराज नेउपानेले 1 मतले वडाध्यक्षमा विजयी भए। उनले 756 मत पाउँदा माओवादी एमाले गठबन्धनका उम्मेद्वार शोभाखर नेउपानेले 755 मत ल्याएर पराजित भए। उनले 755 मत पाउँदा माओवादी एमाले गठबन्धनका उम्मेद्वार शोभाखर नेउपानेले 755 मत ल्याएर पराजित भए। महोत्तरी गाउँपालिका 1 मा लोकतान्त्रिक समाजवादी पार्टी नेपालका रञ्जित कुमार चौधरीले 1 मतले विजय हासिल गरे। उनले 366 मत पाउँदा उनका निकटतम प्रतिस्पर्धी एमालेका मोहम्मद अनामुल राहानले 365 ल्याएर पराजित भए। महोत्तरीको बर्दिवास नगरपालिका 14 मा स्वतन्त्र उम्मेद्वार विजय कुमार महतो 1 मतले विजय भए। महतोले 508 मत पाउँदा उनका निकटतम प्रतिस्पर्धी कांग्रेसका भरत हमाल 507 मत ल्याएर पराजित भए। महोत्तरीको बर्दिवासमा पनि स्वतन्त्र उम्मेद्वार रामसोगरथ यादवले 1 मतले विजय भए। उनले 727 मत पाउँदा उनका निकटतम प्रतिस्पर्धी माओवादी केन्द्रका सुरेन्द्र कुमार सिंह कोइरी 726 मत ल्याएर पराजित भए। त्यस्तै रोल्पाको रोल्पा नगरपालिका वडा नम्बर 2 मा नेपाली कांग्रेसका देउचन घरतीमगर र नेकपा माओवादी केन्द्रका प्रकाश डाँगेबीच बराबर मत आएपछि गोलाप्रथाद्वारा अन्तिम मत सार्वजनिक गरिएको थियो। दुवै उम्मेद्वारले 543 मत प्राप्त गरेपछि भएको गोलाप्रथाबाट नेकपा माओवादी केन्द्रका प्रकाश डाँगी विजयी भएका थिए। इलामको माइजोगमाई गाउँपालिका 1 मा नेकपा एमालेका एम कुमार कार्की भाग्यमानी साबित हुँदै गोलाप्रथाबाट वडाध्यक्षमा निर्वाचित भए। नेपाली कांग्रेसका टेक बहादुर शाह र कार्कीले समान 1084 मत ल्याएका थिए।
गोलापर्थामा कार्की निर्वाचित भए। मनाङको चामे 5 को वडाध्यक्ष पदमा 2 उम्मेद्वारले बराबर मत ल्याएपछि गरिएको गोलापर्थाबाट एमालेका कैले गुरुङ वडाध्यक्षमा विजय भए। गुरुङ अघिल्लो पटक पनि वडाध्यक्षमा निर्वाचित भएका थिए। एमालेका गुरुङ र कांग्रेसका उम्मेद्वार फुर्बा लामा दुवैले 30-30 मत पाएका थिए। निर्वाचन आयोगले यसपटकको स्थानीय तहको चुनावमा गोलापर्था तथा एक मतान्तरले विजय हुने उम्मेद्वार दर्जन बढी रहेको बताएको छ। ग्लोबल टेलिभिजनका लागि विनोद विक्रम भण्डारी, काठमाडौँ। सत्तारूढ गठबन्धनका नेताहरूले आगामी चुनावसम्मै गठबन्धन कायमै रहने दावी गरेका छन्। स्थानीय तहको चुनावी परिणाम सार्वजनिक भइरहेको र गठबन्धनमा असन्तुष्टि देखिएका बेला नेताहरू पनि आगामी चुनावसम्मै गठबन्धन कायम गर्ने दावी गरेका हुन्। स्थानीय तहको प्रारम्भिक मत परिणामले सत्ता गठबन्धनभित्र सन्तुष्टि व्यक्त भइरहेका बेला नेताहरूले भने आगामी चुनावसम्मै गठबन्धन कायम रहने दावी गरेका छन्। नेपाली कांग्रेसकी सचेतक समेत रहेकी कांग्रेस नेत्री पुष्पा भूषालले आगामी संघ र प्रदेशको निर्वाचनमा पनि सत्तारूढ गठबन्धन कायमै रहने बताएकी हुन्। उनले पार्टीले गठबन्धनलाई कायम राख्ने सोच बनाउने बताइन्। उनले स्थानीय तह निर्वाचनमा कांग्रेसको अग्रताले कांग्रेसप्रति जनताको आस्था र विश्वास बढेको महसुस भएको समेत बताइन्। यसमा नेपाली कांग्रेसले जुन अग्रता लिइराखेको छ त्यसबाट आम जनताको नेपाली कांग्रेसप्रतिको आस्था विश्वास बढेको हामीले महसुस गरेका छौँ। त्यही भएर नेपाली कांग्रेसको काँधमा केही जिम्मेवारी पनि थपिएको हामीले महसुस गरेका छौँ र यही निर्वाचनलाई अब भोलिको दिनमा प्रदेश र केन्द्रको निर्वाचनमा समेत यसै गरी यही गठबन्धनको माध्यमबाट अब प्रदेश र केन्द्रीय निर्वाचनमा पनि अगाडि बढ्ने सोच चाहिँ राखिएको छ। नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले स्थानीय तह निर्वाचनको मत परिणाम उत्साहजनक रहेको टिप्पणी गरेका छन्। स्थानीय तह निर्वाचनको प्रारम्भिक मत परिणाम माओवादी केन्द्रका लागि उत्साहजनक रहेको उनको भनाइ छ। नेता पुनले स्थानीय तह निर्वाचनमा 25% ठाउँमा मात्र गठबन्धन गरेको उल्लेख गर्दै गठबन्धन सफल भएको बताए। प्रतिगमन रोक्न सफल छौं, राजनीतिक स्थायित्वको लागि सफल छौं, संविधानको रक्षाको लागि सफल छौं र अहिले स्थानीय निर्वाचनमा मूलतः सफल भएको छ। हामी यो गठबन्धन अगाडि लैजान्छौँ। केन्द्र प्रदेशमा पनि जान्छ गठबन्धन र अहिले जति पनि हामीले गठबन्धनको कुरो गर्यौं खासमा त 209 स्थान अथवा 25% मात्र यो गठबन्धन गरेको। गठबन्धनमा रहेका नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका कतिपय नेताहरूले स्थानीय तहको चुनावी परिणामलाई लिएर असन्तुष्टि व्यक्त गरेका छन्। तर प्रभाव राख्ने नेताहरूले भने गठबन्धन सफल भएको र गठबन्धन चुनावसम्मै जाने दावी गरेका हुन्। ग्लोबल टेलिभिजनका लागि वसुधा केसी, काठमाडौँ। एमाले बिना कुनै शर्त संसद चल्न दिएपछि अब चाहिँ एमालेको रणनीति के हो र किन सहजै एमाले संसद चल्न दियो भन्ने चासो बढेको छ। त्यसो त एमाले मंगलबारदेखि संसद चल्न दिएको छ। 276 दिन अवरोध गरेको संसदबाट सत्तापक्ष नलगेपछि एमाले आफै चल्न बाध्य भयो। अब चाहिँ के गर्ला एमाले? बिना कुनै शर्त संसदमा फर्किएपछि अब चाहिँ एमाले के गर्छ भन्नेमा सबैको चासो छ। हुन पनि चासो किन नहोस्, लगातार 6 महिनादेखि संसद अवरुद्ध गरेको एमाले संसदमा फर्कदा चित्त बुझ्दो जवाफ दिएको छैन। न हिजो 9 महिना अघि संसद अवरुद्ध गर्दै गर्दाको कारण नै चित्त बुझ्दथ्यो। गएको मंगलबारबाट भने बजेट अधिवेशनमा एमाले पनि छलफलमा सहभागी भएको छ, जसको कारण एमाले उठाएको मुद्दाकै मजाक उडेको छ। जिम्मेवार प्रमुख प्रतिपक्षी दल आफूले उठाएको मुद्दामा किन पछि हट्यो अथवा किनारा नलाग्ने मुद्दाको पछाडि कुदेर एमाले किन 9 महिना संसदलाई पङ्गु बनायो? सबैले यसको जवाफ एमालेबाट खोजिरहेका छन्। तर एमाले भने आफूलाई बचाउन देशको आर्थिक अवस्था र चुनावी मत परिणामलाई आधार मानेको छ। यो सदनमा व्यापक बहस हुनुपर्ने एउटा विषय, मुलुक झन्डै राष्ट्रिय संकटतिर धकेलिँदै गरेको एउटा विषयले हामीलाई बढी पिन्च पनि गरेको छ। त्यसकारणले त्यो विषयमा छलफल होस् भन्नका लागि पनि हामीले हाम्रो विरोधको स्वरूपलाई परिवर्तन गरेका हौं। एमाले नेता डाक्टर भीम रावल भने संसदमा एमाले फर्किनुलाई सकारात्मक मान्छन्। उनी तिनै नेता हुन् जसले हिउँदे अधिवेशनमा एमसीसी प्रस्तावमा आफ्नो दलको व्हिप विपरीत समय लिएर बोलेका थिए,
जसलाई लिएर एमाले अध्यक्ष केपी शर्मा ओलीले उनको कटाक्ष मात्रै गरेका थिएनन्, पार्टीको आचार संहिता उल्लङ्घन गरेर भीम रावल हिरो बन्न खोजेको बताएका थिए। तथापि नेता रावलले भने एमालेले आफ्नो कुरा विमति संसदको रोस्टमबाट राख्नुपर्ने अडानमा अडिग थिए। मैले संसद अवरोध भएको बेला आरम्भमा नै यो गलत हो भनेको थिएँ। नेपाल सरकार र मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीसँगको सम्झौता देशव्यापी रूपमा यत्रो बहसको विषय बनिरहेको बेलामा प्रतिनिधि सभामा सांसदहरूले त्यसमा आफ्ना धारणाहरू राख्नु पाउनुपर्छ। यत्रो महत्त्वपूर्ण विषयमा बहस हुनुपर्छ र यो अवरोध गरेर यो गलत काम हो भनेर मैले उसै बेला भनेको थिएँ। र जब त्यहाँ सरकारको तर्फबाट जबरजस्ती हो हल्लाको बिचमा त्यो एमसिसीसँगको सम्झौतालाई अनुमोदन गर्ने प्रस्ताव ल्याइयो। आफ्ना 14 सांसदमाथि कारबाहीको सूचना टाँस गर्नुपर्ने वा सभामुखको राजीनामा आउनुपर्ने अडान एमालेले अहिले नै छाडिहालेको भने छैन। उसले विरोधको स्वरूप परिवर्तन गरेको तर आफ्ना माग यथावत छ भन्नुले त्यसको थप पुष्टि गर्छ। यसले पनि एमाले गल्नुको कारण स्थानीय तहको मत परिणाम हो भन्दा फरक नपर्ला। एमालेले यस्तो चुनावी मत परिणामको आकलन गरेको थिएन, तर नतिजा त्यो भन्दा फरक आयो। विश्लेषण त यो पनि गरिएको छ एमालेलाई नैतिक सङ्कट पैदा भएपछि बिना शर्त संसदमा फर्कियो। अत अरू जे कारण भए पनि संसद भने सुचारू भएको छ। एमालेको रणनीति संसद चल्न दिने र संसदमै सरकारको र गठबन्धनको विरोध गर्ने देखिन्छ, जसको निरन्तरता स्वरूप बजेट अधिवेशनको दोस्रो दिन बुधबार एमालेका नेताहरूले देउबा नेतृत्वको सरकारको विरोध मात्रै गरेनन्, अर्थमन्त्री जनार्दन शर्माको नेतृत्वमाथि प्रश्न उठाउँदै राजीनामासम्म माग्न एमालेले भ्यायो। क्यामेरामा विजय ठकुराठीका साथमा विकास आचार्य, काठमाडौँ। प्रतिनिधि सभामा प्री बजेट छलफल सुरु भएको छ। संवैधानिक व्यवस्था अनुसार जेठ 15 गते संसदमा बजेट पेश गर्नुपर्ने र त्यस अघि पूर्व बजेट छलफल गर्ने प्रचलन छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले निरन्तर चलिरहेको संसदको अवरोध खुलाएपछि सहज रूपमा छलफल सुरु भएको हो। छलफलमा एमाले सांसदहरूले सरकारको चरको आलोचना समेत गरेका छन्। संवैधानिक व्यवस्था अनुसार जेठ 15 गते संघीय संसदमा सरकारको बजेट पेश गर्नुपर्ने र त्यसअघि प्री बजेट छलफल गर्ने परम्परा अनुसार बुधबारबाट विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतामाथि छलफल सुरु भएको छ। नेकपा एमालेले यसअघिको हिउँदे र बजेट अधिवेशन समेत अवरुद्ध गर्दै आएको भए पनि यसपालि बिना शर्त संसदको अवरोध खोलेपछि बजेट अधिवेशनमा प्री बजेट छलफल सुरु भएको हो। छलफलमा एमाले सांसदहरूले सरकारको चरको आलोचना गरेका छन्। संसद बैठकमा एमाले सांसदहरूले सरकारले मूल्य वृद्धि नियन्त्रण गर्न नसकेको र अर्थतन्त्र धराशायी बनाएकोदेखि बजेटको सिद्धान्त र प्राथमिकता नै नभएको आरोप लगाएका छन्। उत्पादन बढाउनु पर्नेछ र त्यस अर्थमा न्यायोचित वितरण पनि गर्नुपर्नेछ। हामीले वितरणको मात्रै कुरा गरेका छैनौँ, उत्पादन बढाउने र वितरण न्यायोचित रूपमा गर्ने सायद एउटा लोक कल्याणकारी राज्यले गर्नुपर्ने मुख्य आधारभूत कुरा यही नै हो। यतातिर यो सरकारले उचित ध्यान दिन सकिएको छैन। पूर्व बजेट छलफलमा पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका सांसद झलनाथ खनालले समेत प्रगतिशील कर प्रणाली लागू गर्नुपर्ने सुझाव दिएका छन्। उनले कृषि उत्पादनलाई बजारीकरण गर्न सबै पालिकासम्म जोड्ने सडक कालोपत्र बनाउने गरी बजेट विनियोजन गर्न सुझाव दिएका छन्। धेरै प्रोजेक्टहरू बनाउनु पर्नेछ, धेरै विकास र निर्माणका कुराहरू गर्नुपर्नेछ। खरबौं खरब बजेट हामीलाई चाहिएकै छ, राजस्व चाहिएकै छ, तर त्यो राजस्व जम्मा गर्ने कसरी, यसको निम्ति हामीले सबभन्दा पहिलो कुरा भनेको प्रगतिशील कर प्रणाली लागू गर्नु पर्यो। बढी सम्पत्ति हुनेले बढी दिनु पर्यो, कम हुनेले कम दिनु पर्यो। त्यसो गर्दा मात्रै जनता बच्न पनि सक्छन्, तल्लो वर्गका जनता बच्न पनि सक्छन् र माथिल्लो वर्गका मान्छेले बढी दायित्व निर्वाह पनि गर्नुपर्ने हुन्छ। पूर्व प्रधानमन्त्री समेत रहेका जसपा सांसद डाक्टर बाबुराम भट्टराईले अहिलेको संरचनाले पुरै बजेट खर्च गर्नै नसक्ने दावी गरे। उनले समृद्धिका लागि अहिलेको शासकीय व्यवस्था नै परिवर्तन गर्नुपर्ने समेत बताएका छन्। भट्टराईले समृद्धि हासिल गर्न प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय व्यवस्था लागू गर्नुपर्ने बताएका छन्।
हाम्रो जुन यो संसदीय एउटा मिश्रित प्रकारको संसदीय प्रणाली छ यसले राजनीतिक स्थिरता दिँदैन, नीतिगत स्थिरता पनि दिँदैन। त्यसले गर्दाखेरि यसलाई हामीले सच्याएर ढिलो छिटो सच्याएर प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय प्रणाली अथवा प्रधानमन्त्री प्रणाली र पूर्ण समानुपाती संसदमा जानुपर्छ। सरकारले आगामी आर्थिक वर्षको बजेटको प्राथमिकता आयात घटाउने र निर्यात बढाउने लगायतका विषय अघि सारेको छ। त्यसबाहेक निजी क्षेत्र मैत्री नीति ल्याउने र लगानी मैत्री वातावरण बनाएर नेपालमै उत्पादन हुन सक्ने कृषिजन्य वस्तुको उत्पादनमा जोड दिने विषय विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतामा समावेश गरिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजेन्द्र काफ्लेका साथमा अमृत राज काफ्ले, काठमाडौँ। अर्थविद डाक्टर चन्द्रमणि अधिकारीले उहाँले स्थानीय तह सदस्य निर्वाचनमा भएको खर्चले मुलुकको अर्थतन्त्रमा लाभ नभएको बताउनु भएको छ। अधिकारीले स्थानीय तह सदस्य चुनावमा औपचारिक क्षेत्रबाट भन्दा अनौपचारिक क्षेत्रबाट धेरै खर्च भएको र त्यसले मुलुकको अर्थतन्त्रमा असर गर्ने बताउनु भएको हो। उहाँले निर्वाचनका क्रममा सरकार वा निजी क्षेत्रबाट खर्च हुने पैसाले स्थानीय तहमा केही मात्रामा मात्रै आर्थिक गतिविधि बढाउने तर मुलुककै अर्थतन्त्रमा ठूलो परिवर्तन नगर्ने दावी गर्नुभयो। नेपालको निर्वाचन अर्थतन्त्र, उत्पादन, उपभोग र व्यापारको स्थितिले देशको अर्थतन्त्र सुधार हुन्छ भन्ने कुरा आशा गर्न नसकिने उहाँको भनाइ छ। कोणबाट गरिब निमुखा पैसा नभएका व्यक्तिहरूको मजदुरको हातमा पनि पैसा जाला, थोरै किसानको हातमा जाला, तर त्यो उल्लेखनीय रूपमा जाँदैन। निर्वाचनले हामीलाई चाहिँ के गर्छ भने व्यापार घाटा नै बढाउनलाई मद्दत गर्छ। अर्थविद अधिकारीले निर्वाचनमा हुने खर्चले व्यापार घाटा तथा मूल्य वृद्धि बढाउन र अनौपचारिक अर्थतन्त्र बढाउनलाई मद्दत गर्ने बताउनुभयो। उहाँले निर्वाचनमा हुने खर्च अनौपचारिक रूपमा खर्च हुने भएकाले खर्च भएको रकम ब्याङ्किङ प्रणाली मार्फत नआउने भएकाले बजारमा तरलता प्रवाहमा समेत खासै सहयोग नपुग्ने बताउनुभयो। बाहिर राखेको पैसा सबै निक्लिएको पनि छैन, अहिले निस्कँदा पनि निक्लिँदैन, किनभने दुईटा चुनाव बाँकी नै छ हैन। दुईटा भनौँ एकैचोटि भए पनि दुईटा तहको निर्वाचन बाँकी नै छ। वरिष्ठ अर्थविद अधिकारीले अनौपचारिक तरिकाबाट ब्याङ्किङ क्षेत्रभन्दा बाहिर राखिएको पैसा ननिस्किएकाले खासै अर्थतन्त्रमा लाभ नभएको तर्क गर्नुभयो। उहाँले मुलुक निर्वाचन केन्द्रित भएसँगै आगामी दिनमा समग्र प्रशासन, राजनीतिक दलहरूको ध्यान निर्वाचनमा हुने हुँदा विकास निर्माणका कामहरूले गति लिन नसक्ने बताउनुभयो। रुसका लागि प्रस्तावित राजदूत मिलन तुलाधरले आफूले दुई मुलुकबीचको राजनैतिक सम्बन्ध बढाउन पहल गर्ने कार्ययोजना प्रस्तुत गर्नुभएको छ। संसदीय सुनवाई समितिको सिंहदरबारमा बसेको बैठकमा आफ्नो योग्यता, क्षमता र कार्ययोजना पेश गर्दै प्रस्तावित राजदूत तुलाधरले रुससँग राजनैतिक सम्बन्ध बढाउन मुख्य जोड दिने बताउनु भएको हो। उहाँले भारत र चीन दुवैसँग अत्यन्तै निकट सम्बन्ध कायम राख्न सफल रुससँग नेपालले पनि राजनैतिक सम्बन्ध बढाउँदा चीन र भारतसँगको सम्बन्धलाई अझै सन्तुलन बनाउन सघाउ पुग्ने तर्क गर्नुभयो। रुसको एउटा अन्तर्राष्ट्रिय छवि चाहिँ के छ, हिन्दुस्तानमा पनि एकदम राम्रो र चीनमा पनि एकदम राम्रो छ हैन। त्यो भएकोले हामी नेपाल पनि चीन र भारतसँग मिलेरै जानुपर्ने देश हो। हामी त्योभन्दा अलग हामी जानै सक्दैनौँ। चीन र भारतलाई चाहिँ सन्तुलन नराखेर हामी जानै सक्दैनौँ। त्यसरी सन्तुलन राख्दाखेरि हामीले रुससँग पनि सम्बन्ध राम्रो राख्नुपर्ने जरुरी देखिन्छ। स्पेनका लागि प्रस्तावित राजदूत शर्मिला पराजुली ढकालले आफूले राजदूतको रूपमा कुनै पनि गलत काम नगर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। ओमानका राजदूतको जिम्मेवारी लिँदा आफूले कुनै गल्ती नगरेको भन्दै अब पनि कुनै पनि गल्ती नगर्ने प्रश्न पार्नुभयो। डिप्लोमेसीमा हाम्रो फोकस भनेको हाई स्किल वर्करमै हुनुपर्छ भन्ने मलाई लाग्छ। ओमानमा पनि हामीले डक्टर्सहरूको लागि नेपालबाट डक्टर्सहरू जान थालिसक्नु भएको छ ओमान। त्यो पनि एउटा मेरो पास्टको कामसँग जोडेको। भोलि मैले गर्न सक्ने आफ्नो ठाउँबाट म गरि नै हाल्छु। अनि अघि कुरा उठाउनु भएको थियो हाम्रो माननीय गुरुङज्यूले, म के भन्छु भने हाम्रो आफ्नै सेल्फ हुन्छ होइन। 5 वर्ष अगाडि जुन कुरा गर्नुभएको थियो, जुन कुरा मैले होइन भनेर गर्नु परेको थियो, आई डोन्ट थिङ्क आई हेभ टु प्रुभ अगेन एन्ड अगेन। प्रस्तावित राजदूत ढकालले हाई स्किल वर्करको व्यवस्थापनको कामलाई आफूले जोड दिने योजना पनि समितिमा पेश गर्नुभयो।
राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेलले महिनावारीमा लगाउने प्याडको निशुल्क व्यवस्था गर्ने सरकारले लक्ष्य लिएको बताउनु भएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिको बैठकमा उपाध्यक्ष पौडेलले सरकारले विद्यालयहरूको प्याड निशुल्क वितरण गरिरहेको र अब सबै महिलाहरूलाई निशुल्क वितरण गर्ने गरी बजेट नीति तथा कार्यक्रम ल्याउने बताउनुभयो। उहाँले पहाड़का विद्यालयहरूमा महिला छात्रावासको संख्या बढाउने विषयलाई पनि आगामी आर्थिक वर्षको बजेटमा समावेश गर्ने योजना प्रस्तुत गर्नुभयो। सबभन्दा ठुलो इस्युहरू चाहिँ बस महिला छात्रावासको देखिरहेको छु मैले। महिला छात्रावास कस्तो छ भने यो बजेटमा नै जसको पावर छ उनीहरूले मात्रै कामहरू गराउने गर्दाखेरि कतिपय कुराहरू अलि उल्टो रिजल्ट आइरहेको छ होइन। सबभन्दा बढी महिला छात्रावास चाहिने चाहिँ पहाडको स्कुलहरूमा छ अहिले स्कुलहरूमा होइन। अब कति एग्रेसिभली जाने भन्ने हो तर मेन्स्ट्रुएसनलाई सेम गर्ने कल्चर चाहिँ हाम्रो अब एक त अब आई डोन्ट नो सिटीहरूमा अलिकति कम होला होइन तर यो कल्चरले पनि महिलाहरूलाई चाहिँ समस्या पारेको छ होइन। मैले पछि चाहिँ होइन जस्तो भनौँ न धेरै मैले गफ गर्दाखेरि उहाँहरूले भनेको कुरा के हुन्छ भने तपाईँको वेन इट्स ब्लिडिङ होइन एन्ड यु डोन्ट नो वाट टु डु होइन वाक गर्ने कि के गर्ने भन्ने भयो भन्ने भएको छैन। त्यसले गर्दाखेरि प्याडहरू प्रोभाइड गराउन एकदम इम्पोर्टेन्ट भयो। उपाध्यक्ष पौडेलले महिला सशक्तिकरणका लागि राष्ट्रिय महिला आयोगको कामलाई प्रभावकारी बनाउने विषयमा पनि आगामी आर्थिक वर्षको बजेटले प्राथमिकता दिने बताउनुभयो। उहाँले महिला सेल बनाएर आयोगले उनीहरूको हितमा काम गरिरहेको र त्यसलाई प्रभावकारी बनाउन सरकार प्रतिबद्ध रहेको पनि स्पष्ट पार्नुभयो। प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक सुरक्षा समितिले मातृ शिशु मृत्यु दर न्यूनीकरण कार्यक्रमको प्रभावकारी कार्यान्वयन गराउन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकले मातृ शिशु मृत्यु दर न्यूनीकरण कार्यक्रमको प्रभावकारी कार्यान्वयन गराउन सरकारलाई निर्देशन दिएको हो। बैठकले सरकारलाई आगामी आर्थिक वर्षको बजेटमा लैंगिक उत्तरदायित्वको पक्षलाई नीतिगत र व्यावहारिक रूपमा अधिक महत्व दिन सरकारलाई निर्देशन दिएको छ। बैठकका निर्णय सुनाउँदै समितिकी सभापति निरुदेवी पालले महिला विकासका लागि विनियोजन हुँदै आएको बजेट लक्षित वर्गसम्म पुर्याई प्रभावकारी कार्यान्वयन गर्न निर्देशन दिनुभयो। हुँदै आएको बजेटलाई लक्षित वर्गसम्म प्रभावकारी रूपमा पुर्याई प्रभावकारी कार्यान्वयन गर्न नेपाली समाजमा विद्यमान महिला हिंसाहरूमा न्यूनीकरण एवं लैंगिक तथा यौनिक अल्पसंख्यक समुदायहरूको हक अधिकार सुनिश्चितताको कार्यक्रमहरूलाई प्राथमिकता दिन र मातृ शिशु मृत्यु दर न्यूनीकरण कार्यक्रमको प्रभावकारी कार्यान्वयन गराउन समेत समिति नेपाल सरकार अर्थ मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय तथा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन गर्दछ। समितिले सेनेटरी प्याडको विकल्प र दीर्घकालसम्म पुनः प्रयोग गर्न सकिने सिलिकन कप जस्ता सामग्रीको उपयोगलाई प्रोत्साहन दिने नीति तथा कार्यक्रम तर्जुमा गर्न पनि सरकारलाई निर्देशन दिएको छ। इन्धनको मूल्य बढेको केही दिनमै सार्वजनिक सवारी साधनको भाडा बढेको छ। यातायात व्यवस्था विभागले अन्तर प्रदेश चल्ने सवारी साधनको भाडा बढाएको हो। इन्धनको मूल्य 5% वा त्योभन्दा बढी घटबढ भए स्वचालित रूपमा मूल्य समायोजन हुने व्यवस्था अनुसार भाडा बढेको दावी विभागले गरेको छ। यता ढुवानी भाडा बढेसँगै बजारमा अत्यावश्यक सामानको मूल्य समेत आकाशिन थालेको छ। पेट्रोलियम पदार्थको मूल्य बढेको केही दिनमै अन्तर प्रदेश चल्ने सार्वजनिक सवारी साधनको भाडा बढेको हो। यसै साताको सुरुमा पेट्रोलको मूल्य 10 रुपैयाँ बढेर 170 रुपैयाँ प्रति लिटर पुगेको छ। त्यही अनुसार विभागले स्वचालित रूपमा अन्तर प्रदेश चल्ने यात्रुवाहक र मालवाहक सवारीको भाडा बढाएको हो। नयाँ भाडा दर अनुसार अन्तर प्रदेश चल्ने यात्रुवाहक सवारीको 3.5% भाडा बढेको छ। यस्तै मालवाहक सवारीको हकमा पहाडी बाटोमा सञ्चालन हुने मालवाहकको 4.6% र तराईको बाटोमा सञ्चालन हुनेको हकमा 5.1% भाडा वृद्धि भएको छ।
यसलाई चाहिँ वैज्ञानिक भाडा प्रणालीको हिसाबले चाहिँ बेला बगतमा बढाउने र घटाउने भनौँ न अटोमेटिक स्वचालित हिसाबले चाहिँ यसलाई चाहिँ समायोजन गर्छ भन्ने कुरालाई मध्यनजर गर्दै 2079-24 गतिमा चाहिँ एउटा निर्णय भएको छ जुन चाहिँ अन्तर प्रदेशीय रूपमा सञ्चालन हुने सवारी साधनहरू मात्रै लागु हुन्छ। हामीले बुझ्नुपर्ने कुराहरू के छ भने यो चाहिँ एउटा प्रदेशभित्रको लागि मात्रै होइन कि यो अन्तर प्रदेशीयको लागि मात्रै लागु हुने गरी निर्णय भएको हो र जसअनुसार चाहिँ यात्रुवाहक सवारी साधनहरूमा 3.5% वृद्धि गरिएको छ है। यात्रुवाहक सवारी साधनको हकमा मात्रै भयो। त्यसै गरी पहाडी बाटोमा सञ्चालन हुने मालवाहक सवारी साधनहरूमा चाहिँ 4.6% वृद्धि गरिएको छ भने तराईको बाटोमा सञ्चालन हुने मालवाहक सवारी साधनहरूको हकमा चाहिँ 5.1% वृद्धि गरिएको अवस्था छ। विश्व बजारमा इन्धनको मूल्य बढेको कारण देखाउँदै यातायात व्यवस्था विभागले सार्वजनिक सवारी भाडा बढाएपछि त्यसको असर चौतर्फी देखिन थालेको छ। ढुवानी भाडा बढेपछि त्यसको सिधा असर दैनिक उपभोग्य वस्तुमा समेत पर्नेछ। अर्कोतर्फ सरकारले तोकेको भन्दा धेरै भाडा तिरेर सर्वसाधारणहरू यात्रा गर्न बाध्य छन्। काठमाडौँ लगायत सहरी इलाकामा तोकिएको भन्दा बढी भाडा लिँदा समेत कुनै निकायले कारबाही गरेको पाइँदैन। एउटा पोइन्टलाई आधार मानेर त्यसलाई चाहिँ यो जस्तै हामीले दशमलवलाई चाहिँ शून्यान्तर गरे जस्तै भाडालाई पनि एउटा फ्ल्याटमा लान सकिन्छ कि भन्ने पनि छलफल भएको थियो। जस्तै 18 रुपियाँ भयो भने 20 रुपियाँ चाहिँ लिने, तर 22 रुपियाँ भयो भने पनि 20 रुपियाँ नै लिनुपर्ने भन्ने जुन चाहिँ कुरा थियो। अब त्यसमा पनि हामीले त्यसलाई कार्यान्वयन गर्नको निमित्त त्यो चाहिँ अलिकति अब औपचारिक रूपमा भन्दाखेरि भाडा 18 रुपियाँ तर 20 रुपियाँ लियो भन्न पनि भएन, भाडा 22 रुपियाँ 20 रुपियाँ मात्रै लियो भन्न नभएको हुनाले यसलाई सेटल गर्नको निमित्त केही समस्या आइरहेको छ। तर पनि हाम्रो मुख्य भनाइ के हो भने भाडा जति होस् नेपाल सरकारले अथवा प्रदेश सरकारले तोकेको त्योभन्दा बढी भाडा लिन पाइँदैन। त्यो भाडाभन्दा बढी लिएको अवस्थामा त्यो अनुगमनको क्रममा अथवा उजुरी परेर चाहिँ हामीले भेटायौँ भनेदेखि त्यो कारबाही हुन्छ। इन्धनको मूल्य थपघट हुँदा बजारमा बहुआयामिक असर पर्छ। मालवाहक सवारीको भाडा बढेसँगै बजारमा मूल्य वृद्धि झनै बढ्ने निश्चित छ। सरकारले इन्धनमा लगाएको अनावश्यक कर तत्काल नहटाउँदा सर्वसाधारण अझै मारमा पर्ने देखिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा कविन्द्र तिमल सिन्हा, काठमाडौँ। बजारमा पेट्रोलियम पदार्थको मूल्यदेखि अन्य सामानको मूल्य समेत आकाशिएको छ, जसको असर दैनिक रूपमा काम गरेर गुजारा चलाउने र गरी खाने वर्गलाई परेको छ। मूल्य वृद्धि अचाकले बढेको भए पनि बजार अनुगमन प्रभावहीन बन्दा त्यसको असर उपभोक्ताले बेहोरिरहेका छन्। कोरोनाको कहरबाट शान्त भएको बजार अहिले फेरि महँगीले बजार निकै आतंकित बनाएको छ। मूल्य वृद्धिले जनताको दैनिक जीवन धान्न समेत कठिन भएको छ। इन्धनको मूल्य सरकारले केही समय अघि बढाएको छ। त्यसबाहेक गाडी भाडा समेत बढेको छ। गाडी भाडा र इन्धनको मूल्य बढ्दा त्यसको असर दैनिक उपभोग्य वस्तुमा समेत पर्ने गर्छ। तर अहिले बजारमा दैनिक उपभोग्य वस्तुको मूल्य छोइ नसक्नु छ। नियमन गर्नुपर्ने निकायले प्रभावकारी रूपमा बजार अनुगमन नगर्दा काला बजारी समेत मौलाएको उपभोक्ताको गुनासो छ। सरकारले एक त राम्रो तरिकाले व्यवस्थापन गर्न नसक्नु सरकारको एउटा लाचारपन हो। पटक पटक चाहिँ तपाईँको 1 महिना नबित्दाखेरि पनि एउटा आर्थिक एउटा फाइनेन्सियल प्लानिङ गर्न नसक्नु एउटा आयल निगमका व्यवस्थापकहरूको कमजोरी हो। प्लस यो अर्थ मन्त्रालयको पनि ध्यान त्यसतिर नगएको जस्तो लाग्छ मलाई चाहिँ। अर्को चाहिँ हाम्रा पब्लिकहरूले चाहिँ जे गरे पनि सहन सक्ने क्षमता चाहिँ किन कायम गर्ने भन्ने एउटा मेरो चाहिँ त्यो सोच हो। अहिलेको यस्तो परिस्थितिमा पेट्रोलियम पदार्थको मूल्य वृद्धिले गर्दाखेरि हरेक चिजको मूल्य वृद्धि भएको छ। जहाँ जाँदा पनि जे गर्दा पनि पेट्रोलियम पदार्थको मूल्य वृद्धिले गर्दा मूल्य बढेको भन्ने कुरा छ। सर्वसाधारणलाई एकदमै मर्का परेको छ। यो चाहिँ गर्न नहुने थियो। मूल्य वृद्धि त गाह्रो छ। हामीहरू काम गर्नलाई अब डिजेल पेट्रोल यताउति बढेर अब दिउँसभरि काम गरेर बेलुकालाई अब छाक गाड्ने गाह्रो हुन्छ सर। अब पहिला एकदम राम्रो हुन्थ्यो होइन। अब पहिला 90 रुपियाँ 95 रुपियाँ हुँदाखेरि एकदम कमाइ बढ्थ्यो। केही समय अघि 300 रुपियाँ हाराहारीमा पाइने खाने तेलकै मूल्य अहिले करिब 400 रुपियाँ प्रति लिटर पुगेको छ। अन्य खाद्यान्नसँगै कृषिजन्य वस्तुको मूल्य समेत आकाशिएको छ। तर देखावटी अनुगमन मात्रै हुँदा बजार अनियन्त्रित छ। वाणिज्य विभाग भने कालोबजारी गर्नेहरूलाई कारबाहीको दायरामा ल्याएको दावी गर्छ।
जसको त्यो निर्देशिका त्यो चेकलिस्ट अनुसार हाम्रा ऐन कानुन अनुसार हुनुपर्ने चिज नभएकोलाई के चाहिँ छैन त्यो नहुँदा कुन दफा आकर्षित हुन्छ त्यो अनुसार हामीले कारबाही गर्ने गरेका छौँ। सबै कुरा इन्ट्याक्ट भएकोलाई त कारबाही गरिँदैन, त्यो त अब हामीले हेर्ने हो। यो सबै ठिक छ भने होइन, अब फेरि कारबाही पनि यस्तो हुन्छ, कसैलाई सम्झाइ बुझाइ गरेर चेतावनी दिएर सामान्य नेग्लिजेबल गल्ती छ भने हामीले त्यही अनुसार उहाँहरूलाई सम्झाइ बुझाइ गरेर पनि सुधारको लागि हामीले ठाउँ दिनुपर्ने हुन्छ। अलिक सिरियस खालको चाहिँ उहाँहरूले गर्नुभएको छ भने त्यही अनुसारको दफा कुन आकर्षित हुन्छ त्यसरी अगाडि जाने हो। विद्यमान कानुनले खरिद मूल्यमा 20% भन्दा बढी मुनाफा लिनु गैर कानुनी हो, तर कतिपय वस्तुको मूल्य अचाक्ली बढाइएको भए पनि नियामक निकाय कानमा तेल हालेर बसेका कारण उपभोक्ताले त्यसको मूल्य चुकाइरहेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराटीका साथमा अभिषेक सापकोटा, काठमाडौँ। अब पालो ग्लोबल भोइसको। इन्धनको भाव बढेको बहाना बनाएर सरकारले आजदेखि अन्तर प्रदेशको सवारी साधनको भाडा बढायो। दैनिक उपभोग्य वस्तुको भाव बढ्दा पनि नियामक निकाय मौन छ। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सोधेका छौं, महँगी नियन्त्रणमा सरकारले किन चासो नदेखाएको होला? सरकारले नि अलिकति अब जनताको लागि भनेर होइन, सबैजनाले सोचेर अलिकति ट्याक्सहरूको चाहिँ मिलाएर गरेर भने चाहिँ अलि होला जस्तो लाग्छ मलाई चाहिँ। एउटा पोलिटिकल स्टेबल हुनु पर्यो होइन, तपाईँको जुनै पनि देशमा एउटा पोलिटिकल स्टेबल नभएसम्म कसैलाई पनि कार्यकाल होइन अवधिसम्म तपाईँले प्राइस गर्नु सक्नु भएन भने त्यो प्राइस बढ्दै जान्छ, अर्को नयाँ मान्छे आउँछ, तपाईँको प्रोजेक्ट के हो थाहा हुँदैन, त्यही कारणले पनि बढिरहेको हुन्छ क्या तपाईँको। जे गरे नि हुन्छ हामीले भन्ने सरकारको त्यो नीति नै बुझ्यो क्या। हामी जनता त्यस्तै भेडा होइन, हामी मेन त जनता भेडा भइयो क्या। मूल्यवृद्धि गर्दाखेरि हामी चुप लाएर बस्दिने, अब जनताले अहिले भोट हाल्ने बेला देख्नु भएन सबै किनेर लग्यो होइन गाडीमा। सबै अब न्यून स्तरमा पुगेर अब राजनीति गर्ने मान्छेहरूले पनि अब राम्ररी फलोअप नगरेर चाहिँ रुल्स एन्ड रेगुलेसनलाई प्लस अब महँगाई त्यही भएर बढेको होला। अब आफ्नो छिमेकी राष्ट्रसँग पनि अब राम्ररी सम्झौता नगरेको कारणले पनि हुनसक्छ। उनीहरूकै छोराछोरी माथि राम्रो तहमा जाने, जागिर पाउने, गरिबले मागेर खाना नपाउने जमाना यस्तै आयो हो। शोषक घरकै भलो हो नि, गरिब मर्या मरे थिचिया थिचे होइन। हामीले नचाहेर होला नि त, जति महँगो भयो भने अब हामी किनेर खाइरहेछौँ, त्यही भएर चुप लाएर बस्ने। अब बोल्ने ठाउँ छैन, जसले जे गर्दा नि हुन्छ, मर्ने गरिब हो होइन, जति बढ्छ चुप लाग्ने खाने हो। हामी वृद्धि हुनुको कारण चाहिँ अब इकोनोमीमा अब हल्का डेभलप नभएको कारणले हुनसक्छ एउटा कारण चाहिँ। अनि अब नेपालको अब सामानहरू चाहिँ त्यति एक्सपोर्ट हुन सकिरहेको छैन एउटा कुरा। अनि यस्तो यस्तो नै हो। हाम्रो सरकारको कमजोरी हो यो चाहिँ। अब सरकारले ध्यान दियो भने राम्रो हुन्थ्यो है, सरकारले यसमा ध्यान दिनु सकेन क्या। मेन कुरो नै अब सरकार हो, अब जनतालाई जनताको उत्थानको लागि भनेर नयाँ नयाँ सरकार भन्दैछ, उनीहरूले केही गर्न सकेका छैन नि त। अब बिजनेस न्यूज। आज शेयर बजार परिसूचक निफ्टी 8.9 अङ्कले बढेर 2274.42 बिन्दुमा पुगेको छ। आज बैंक, विकास बैंक, होटल, जलविद्युत, फाइनान्स, अन्य माइक्रो फाइनान्स र लगानी समूहको शेयर बढेको छ। 227वटा कम्पनीका 31,56,000 किता शेयर 1,32,63,00,000 रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै अरुण भ्याली हाइड्रोको 5,38,30,000 रुपियाँको शेयर किनबेच भयो। आज सबैभन्दा धेरै राधी जलविद्युत कम्पनीको शेयर 6% बढेको छ। सूर्योदय ओमी लघुवृत्त कम्पनीको शेयर भने 10% घटेको छ। अब इन्टरनेशनल न्यूज। भारतको आसाममा आएको बाढीमा परेर 8 जनाको मृत्यु भएको छ भने हजारौं विस्थापित भएका छन्। भारतका कयौं राज्यहरूमा उच्च तापक्रमका कारण जनजीवन अस्तव्यस्त भइरहँदा आसाममा भने वर्षापछि बाढी आएको हो। बाढीले सयौं घर डुबानमा परेको छ। बाढी प्रभावितहरूलाई सुरक्षित स्थानतर्फ सारिएको छ। भारी वर्षाका कारण हवाई सेवा बन्द भएकाले हजारौं यात्रु अल्पत्र परेका छन्।
भारतमा अत्याधिक गर्मीले जनजीवन अस्तव्यस्त बनेको छ। कयौं राज्यमा तापक्रम 42 डिग्री सेल्सियस भन्दा माथि पुगेको रोइटर्सले जनाएको छ। मुम्बई, दिल्ली, केरला, अमृतसर, अहमदाबाद लगायतका शहरको जनजीवन गर्मीले अस्तव्यस्त बनेको छ। ठाउँ ठाउँमा सडकको कालोपत्री नै पग्लिएको र चराहरू मर्न थालेको खबरमा उल्लेख छ। बढ्दो गर्मीसँगै खानेपानीको अभाव हुँदा रेलवेले टाढा टाढाबाट पानी बोकेर माग पूरा गरिरहेको छ। तातो हावाका कारण मानिसहरू घर बाहिर निस्कन मुस्किल परिरहेको छ। भारतले विभिन्न शहरमा गएको अप्रिल महिनामा 1 शताब्दी यताकै उच्च गर्मी भएको रेकर्ड सङ्कलन गरेको छ। यसअघि सन् 2019 मा सबैभन्दा धेरै 65 लाख एसी मेसिन बिक्री भएका थिए। अब पालो स्पोर्ट्स न्यूजको। नेपाल क्रिकेट संघ क्यानले फ्रेन्चाइज क्रिकेट प्रतियोगिता नेपाल टी20 लीगको घोषणा गरेको छ। क्यानले बुधबार पत्रकार सम्मेलन गर्दै पहिलो संस्करणको नेपाल टी20 लीगको औपचारिक रूपमा घोषणा गरेको हो। युवा तथा खेलकुद मन्त्री महेश्वर जंग महतराजले प्रतियोगिताको औपचारिक घोषणा गर्नुभएको हो। नेपालको आधिकारिक टी20 लीग रहेको प्रतियोगिता असोज 8 गते शुरू हुनेछ। टिओ क्रिकेट मैदानमा आयोजना हुने प्रतियोगिताको फाइनल कार्तिक 5 गते हुनेछ। होम एन्ड अवेको आधारमा हुने प्रतियोगितामा 6 टोलीको सहभागिता रहने क्यानले जनाएको छ। क्यानले सकी नै नेपाल टी20 लीग आयोजना गर्ने बताइसकेको थियो। नेपाल टी20 लीग खेल्ने A ग्रेडका खेलाडीहरूले न्यूनतम 15 लाख रुपैयाँ पाउने भएका छन्। क्यानले बुधबार खेलाडीहरू पाउने रकम पनि सार्वजनिक गरेको छ। ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। स्थानीय चुनावको पूर्ण परिणाम आउन अझै धेरै दिन लाग्ने महानगरको नतिजाप्रति आम नागरिकको चासो। एकाएक संसदको अवरोध हटाउने एमालेको निर्णयप्रति सर्वत्र चासो। स्थानीय तहको मत परिणाम कारक भएको अनुमान। सरकारलाई बजेटको चटारो, संसदमा प्री बजेट छलफल। सत्ता पक्षकै सांसदले गरेको सरकारको चर्को आलोचना। इन्धनको भाव बढेको बहानामा सवारी साधनको भाडा बढाइदिए सरकार। उपभोग्य वस्तुका लुटतन्त्र चलिरहँदा नियामक निकाय मौन। र नेपाल टी20 लीग आधिकारिक घोषणा। A ग्रेडका खेलाडीले न्यूनतम 15 लाख पाउने। खेल असोज 8 गतेदेखि। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।